अब यो तर्माहरू चाहिँ करे अरे नाम्चोरी र नाम्चो रिङ्गिङ दुईवटाको छ, यो लामा इदम खाँडो यो तिन छार छार्सुम र यहाँ हाम्रो आचार्य जम्बु शेर्पा र आचार्य धवा शेर्पाले धेरै मेहनत गरे भनेको यहाँ चिमर रहेछ, यहाँ मागुन रहेछ, अन्त यहाँ चासुम तर्मा रहेछ। अन्त यो तर्माहरू चाहिँ यो खानुलाई पनि होइन फ्याँक्नुलाई पनि होइन, यो चाहिँ यो सधैँ तत्काल यो सधैँ नै चराइरहने तर्म हो। यो माटोले बनाएको होइन, यो पेचम भनेर दुब बनाउने एउटा पिठो हुन्छ, त्यो पिठोभित्र चाहिँ धेरै प्रकारको नाना प्रकारको मन्त्रहरू जे अब यो हाम्रो धार्मिक चिजबिज थोकहरू हालेर चाहिँ शास्त्र र सूत्रमा लेखेको अनुसारले उहाँहरूले बनाएको, धेरै मेहनत गरेर बनाएको। लगभग यो बनाउनु एक महिना हुन लाग्यो, अब छिट्टै कम्प्लिट हुँदैछ। अब यो माथि अब चेटम लाउनु पर्नेछ, चेटम लाउनुको लागि चाहिँ अब उहाँहरूले यहाँ कसैले काट्दैछ, कसैले हेर्दैछ, कसैले कम्प्युटरमा हाल्दैछ। अन्त यहाँ कम्प्युटरमा चेटम पनि यहाँ फिटिङ हुँदैछ, उतापट्टि यहाँ कुनै कुनै स्याम्पल पनि दिइरहेको छ। अब यो तर्माको इन्जिनियरिङ भने पनि अन्त पाइलट भने पनि डक्टर भने पनि सबै उहाँहरू दुईजना हो। अन्त म चाहिँ अब हेरेर बसेको, अब उहाँहरूले बनायो भने म चाहिँ नबनाउनु भयो, अल्छी लगाएर हेरेर बसेको, मेरो आँखा अरे बनाइसक्यो। तर पनि मैले नि उयो सेतो चाहिँ मैले भनाएकै त्यो पनि सुकेन छ, राम्रै सुकेन, अझै बनाइसकेको छैन। अन्त त्यस्तो हो कुरा। अब मलाई देख्दैछ, यहाँ समाप्त दिनुहोस् त, म पनि निस्किनु पऱ्यो नि फेरि है, यहाँ रेकर्डिङ भइरहेछ, मलाई देख्दैछ, यता घुमाउनुहोस् न। अब यो हो यो तर्मा चाहिँ एकदमै अब खुसी मिदो गरेन औ नो रेड सिग्नल, व्हाट इज द प्रब्लम रेड सिग्नल या कस्तो रेड सिग्नल पोस नो हिँड्ने गइरहेको छ कहाँको रेड सिग्नल, तिम्रो आफ्नै हातले सबै क्यामेरा छेकिदिएछ नि त, यहीँ आइरहेछ त, होइन गइरहेछ माथि 36 37। यहाँ डबा टोयलेट नखिच्नु, यहाँ यो खिच्नु तर्मा, यहाँदेखि अब यो चाहिँ इङ्ग्लिसमा भन्यो भने चाहिँ तपाईँहरूको ब्युटिफुल भन्छ, ब्युटिफुल सच अ ब्युटिफुल भन्छ। अब यसलाई त अब नेसनल जियोग्राफिक च्यानल र डिस्कभरीहरूले देखायो भने यसरी समातेर पल्टाएर यसलाई एक एकवटा गरी कारणहरू बताएर यो सबै धेरै अनेक प्रकारको एक्सप्लेनहरू यसमा गर्नेछ। अब तर जस्तै अब यो चाहिँ चेटम भन्छ, योहरू चाहिँ अब यो तर्मातिर लगाउने है, यो यस्तो गरी भोलिपछि यो ल्यामिनेसन लगाउँछ, ल्यामिनेसन लगाएर यसरी लगाएपछि त्यहाँबाट मात्रै यसको राम्रो देखिन्छ। फर्स्टमा चाहिँ मैले चाहिँ बनाउने इन्ट्रेस्ट किन गरेँ भनेदेखि अब यो पेचमले मात्रै बनाउँदाखेरि चाहिँ कालो न कालो धोका देख्दो रहेछ कि, अन्त राम्रै देख्दैन होला भने त भरे त रङसँग चटचिटी लगाउँदाखेरि त त्यो मधेसे काले काले शाहरुख खानहरूलाई पनि केही नलाउँदा केही देख्दैन, टाई सुटहरू लगाएर यसो त्यो प्रकाशहरू दिएर क्यामेराको त्यो रेसहरू दिँदाखेरि त मजाको देख्छ नि है, त्यस्तै हुँदो रहेछ कि खासमा चाहिँ। अब म पनि नेक्स्ट टाइममा बनाउने कोसिस गर्दैछु है, अब अहिले मेरोमा टाइम पनि छैन। अन्त धन्यवाद।